कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। विदुरजीले भन्नुभयो भगवान किन मायालाई स्वीकार गर्नुहुन्छ, किनभने भगवानको ज्ञान त कहिल्यै सङ्कुचित छैन। त्यस्ता नित्य मुक्त सदैव असङ्कुचित ज्ञानवाला भगवान, उहाँले पनि मायालाई किन स्वीकार गर्न पर्यो, यो मलाई जान्ने इच्छा छ। प्रभु भगवान एक्लै हुनुहुन्छ तर धेरै बनाउनुहुन्छ। हजुरले आज्ञा गर्नुभयो देशतः कालतः योऽसौ अवस्थातः स्वतोन्यतः अविलुप्तावबोधात्मा। देशले कालले वस्तुले केहीले पनि परिमित गर्न सक्दैन भगवानको ज्ञानलाई। त्यस्ता भगवान पनि फेरि किन जगतलाई बनाउनका निमित्त माया स्वीकार गर्नुहुन्छ। म त अज्ञानका सङ्कटमा परेको छु, यो कष्टलाई यो सन्देहलाई निवारण गरिदिनुहोस्, जिज्ञासा गर्नुभयो विदुरजीले। मैत्रेय ऋषिले भन्नुभयो विदुरजी भगवान नित्यमुक्त भएर पनि सदैव प्रकृति सम्बन्धबाट टाढा भएर पनि भगवान बेला बेला क्रीडा गर्ने इच्छा हुन्छ, खेल खेल्ने हुन्छ भगवानलाई, र यी प्रकृतिलाई मायालाई भगवानले स्वीकार गर्नुहुन्छ। भगवान स्वतः सुख स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। भगवानलाई साधनाद्वारा जसरी तसरी व्यक्तिले सम्झे तापनि उसलाई नै जीवनमा शान्ति मिल्दछ। जबसम्म भगवानमा मन लाग्दैन, भगवत शरणको ध्यान लाग्दैन, तबसम्म संसारमा कुनै प्रकारको सुख नाम गरेको पदार्थ उसले प्राप्त गर्दैन। जुन प्रतिनिधि प्रश्न गर्नुभएको थियो नि, सुखाय कर्माणि करोतु लोकः, सुखका निमित्त कर्म गर्दछन् तर मनुष्यले दुःख पाउँछन्, त्यसको समाधान यहाँ गर्दै भन्नुहुन्छ विदुरजी सुन्नुहोस्। अशेष संक्लेश समं विधत्ते गुणानुवाद श्रवणं मुरारेः, कुतः पुनस्तच्चरणारविन्द पराग सेवारतिरात्मलब्धा। अशेष संक्लेश समं विधत्ते, भगवान का गुणानुवाद। भगवान स्वयं आनंद स्वरूप हुनुभएको हुनाले भगवान का लीला, भगवान का धाम, भगवान का गुणानुवाद, भगवान का नाम यी सबै आनन्द स्वरूप छन्। त्यसकारणले भगवानका कथा रस जसले पान गरेका छन् भने उसका सबै प्रकारका क्लेशहरू नाश भएर जान्छन्, सबै प्रकारका पीडाहरू नाश भएर जान्छन्। त्यसमा पनि कुतः पुनः तच्चरणारविन्द पराग सेवा रतिः आत्मलब्धा। त्यस्ता भगवानका चरणारविन्दका रजको सेवा गर्ने भक्तहरू जो हुनुहुन्छ उहाँहरूका विषयमा त के नै बताऊँ, कति आनन्द उहाँहरूलाई। त्यसकारणले संसारमा सुख नाम गरेको पदार्थ छैन, संसारका पछि लागेर सुख पाइन्न विदुरजी। सुख त भगवानको नाम हो। उपनिषद्ले यही बताउनुहुन्छ, आनन्दाध्येव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दं प्रयन्त्यभिसं विसन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति। आनन्दाध्येव खल्विमानि भूतानि जायन्ते, आनन्द स्वरूप परमात्माबाट यो सारा चराचर जगतको सृष्टि भयो। आनन्द स्वरूप परमात्माले नै यो जगतको पालन गर्नुभएको छ र आनन्द स्वरूप परमात्मामै गएर यो जगत लीन हुन्छ। उहाँलाई नै जान्न इच्छा गर्नु, उहाँ नै ब्रह्म हुनुहुन्छ। उपनिषद्को यो आज्ञा छ। त्यस हुनाले सुख हो भगवानको नाम, आनन्द हो भगवानको नाम। भगवानदेखि व्यतिरिक्त अरू सबै पदार्थ के हुन्? दुःखका कारण हुन्। त्यसकारणले संसारमा जस्तो कि कोही धानबारीमा गएर मकै खोज्दा पाइन्न, फुल रोपेका ठाउँमा फल गरेर खोज्दा पाइन्न, जसरी यसै गरी यो संसार दुःखको फुलबारी हो। दुःख फुल्ने ठाउँमा गएर सुख खोज्नु भनेको त्यो मूर्खता मात्र हो। त्यहाँ कसै गरी सुख मिल्दैन। पतिका पछिल्तिर लागेर
पत्नीका पछितिर लागेर पुत्रका पिताका पुत्र धन दौलत यी संसारका पदार्थहरूका पछाडि लागेर सुख माग्नु भनेको धानबारीमा मकै खोज्नु जस्तै हो। यसबाट दुःखै मात्र मिल्दछ। जस्तो कि हेर्नु, व्यक्तिले केलाई सुख मान्ने, संसारमा अलिकति दुःखलाई हटाउन सक्यो भने व्यक्तिले म सुखी भएँ भनेर भन्छ। दुःखलाई प्रतिकार गर्छ, आहा आहा म सुखी हुँ। सन्तान थिएनन्, सन्तान जन्मियो, आहा आहा म सुखी भएँ। परन्तु विचार गर्नु त पहिले त्यो सन्तान नजन्मिउन्जेलसम्म भएको जो पीडा हो नि, त्यो चिन्ता हो। त्यो पीडा यो सन्तान जन्मेर हटेको मात्र छ। व्यक्ति सामान्य अवस्थामा आएको मात्र हो, कुनै सुख माथिबाट खसेको छैन। त्यो अघि भएको दुःख हो, पीडा हो, त्यो हट्नुलाई नै संसारमा हामी सुख भनिदिन्छौँ। भोकायो व्यक्ति, उसलाई भोजन मिल्यो, भोक लाग्दाखेरि भएको जो पीडा थियो त्यो भोजनले पीडा सकियो अनि भन्छ आहा आहा कति आनन्द भयो, कति सुख भयो। कहाँबाट सुख भएको छ र? त्यो अघि भएको दुःख हटेको मात्र छ। तिर्खायो व्यक्ति, कसैले शरबत दिए, जलपान गर्यो, आनन्दसँग भन्छ आहा आहा कति सुख भयो। वस्तुतः संसारमा दुःख हटाउनलाई नै सुख भनेर व्यवहार गरिन्छ। सुख संसारमा छँदै छैन। यदि भोजनले सुख हुन्थ्यो भने हेर्नु, एक थाली भोजन गरुन्जेलसम्म आहा आहा गरिकन भोजन गर्छ व्यक्तिले। अगाइसक्यो भने अनि फेरि पनि भान्सेले उति नै भोजन पस्केर दिउन्, यो खाइनस् भने भनेर हातमा डन्डा लिएर बस्यो भने अब त्यही भोजन यसका लागि दुःखको कारण बन्दछ। अब कसरी खाने र? एक घाँस खाइन्न। आखिर भोजनले सुख हुन्थ्यो भने अब पनि भोजन गर्दा सुख नै हुनु पर्थ्यो नि। त्यस कारणले न भोजनले सुख, तिर्खा मेटिसकेपछि फेरि एक लोटा पानी कसैले दिएर यो पनि खा, यो पनि पी भनिदिने भने के दशा हुन्छ? न पानीले सुख, न निद्राले सुख, न वस्त्रले सुख, न अन्नले सुख। संसारमा कुनै पदार्थले सुख दिनै सक्दैनन्। केवल दुःख हट्नुलाई मात्रै संसारमा सुख भनेर व्यवहार गरिन्छ। त्यसो भएको हुनाले सुख भनेको केवल परमात्माको नाम हो। भगवान नै सुख हुनुहुन्छ। त्यस्ता सुखस्वरूप परमात्मासँग सम्बन्ध जोड्न सक्यो। सम्बन्ध जोड्नका निमित्तै भगवत कथा रसलाई पान गर्ने, भगवानका दिव्य नामको कीर्तन गर्ने, भगवानका दिव्य स्वरूपको ध्यान गर्ने हो भने जस्तो सूर्य कहीँ भए तापनि यहाँसम्म प्रकाश दिइरहनु भएको छ। यसै गरी भगवान जहाँ कहीँ हुनुहोस्, व्यक्तिले संसारमै रहँदा पनि सुखको अनुभूति गर्छ। किन? परमात्मा सुख स्वरूप हुनुहुन्छ। त्यस कारणले भगवानसँगको वास्तविक सम्बन्ध नाता जोड्ने हो भने नै सुख हुन्छ। संसारमा त हेर्नु, एक युवाले युवतीका साथ विवाह गरे, दुवै आहा आहा आनन्द भनेर भनिरहेका छन्। केही समय पछाडि तिनै प्राण प्यारा अगाडि मरेर गइदिन्छन् अथवा ती प्राण प्यारी गइदिन्छन्। अब जसको प्राप्तिमा आहा आहा गरिरहेको थियो, अब उनको वियोगमा छाती पिटी पिटी व्यक्ति रुन थाल्दछ, मलाई छोडेर गयो भनेर। त्यस कारणले यहाँ भएका संयोगाः विप्रयोगान्तः, भगवान श्रीरामले पनि बताउनुहुन्छ वाल्मीकि रामायणमा, जति संयोग छन् ती सबै वियोगमा गएर टुङ्गिन्छन्। यो मानव जीवन भनेको दुःखान्त हो। किनभने ऊ जन्मिएर आयो, आउँदाखेरि रुँदै आयो, मरेर जान्छ, सबैलाई रुवाउँदै जान्छ। त्यस कारणले रोदनबाट सुरु भएर रोदनमै टुङ्गिने यो मानव जीवन, यो संसारमा कुनै प्रकारको सुख नाम गरेको पदार्थ छँदै छैन। संसारको दुःख हटाउनुपर्छ र सुख पाउनुपर्छ भने त भगवानसँगै सम्बन्ध जोड्नु पर्दछ। यस प्रकारले जिज्ञासाको समाधान गर्नु हो मैत्री ऋषिले। विदुरजीले अरू पनि जिज्ञासा गर्दै जानुभयो, प्रभु समछिन्न संशयो मह्यम तब सुक्ता सिनाविभो। हजुरका वाणी रूपी यो खड्गले मेरा सारा संशयहरू नाश हुँदै हुँदै गइरहेका छन्। आज मेरो मन अत्यन्तै सावधान हुँदै हुँदै गइरहेको छ। प्रभु, मैले त यो निश्चय गरेँ कि संसारमा कि अत्यन्तै मूर्ख व्यक्ति सुखी छ कि अति नै ज्ञानी व्यक्ति सुखी छ। बिचको व्यक्ति त अति नै दुःखी हुँदो रहेछ, यो मैले जाने। यश्च मूढतमो लोके यश्च बुद्धे परङ्गतः तौ उभौ सुखमेधेते क्लिश्यत्यन्तरितो जनः। किनभने न योसँग पूर्ण ज्ञान छ, न अज्ञान नै छ। अज्ञान हुने व्यक्तिलाई के सुख के दुःख केही हुँदैन, सम्म हुन्छ। पूर्ण ज्ञानीलाई पनि संसारले कुनै प्रकारले सताउँदैन। तर यी बिचमा भएका संसारीहरूलाई भने धेरै नै पीडा भएको मैले बुझेँ हजुरका उपदेशबाट। धेरै जिज्ञासाहरू यहाँ गर्नुभएको छ भगवानका विषयमा, भगवानका कर्महरूका विषयमा, लीलाहरूका विषयमा। सबै जिज्ञासा गर्दै गर्दै अन्तिममा भन्नुभयो, प्रभु मैले सोध्न जानेको छैन भने हजुरले यस्तो कृपा गरिदिनुहोस्। येन वा भगवान् तुष्येद धर्म योनिर्जनार्दनः सम्प्रसीदति वा येषाम् एतद् आख्यायि चानगः।
साक्षात धर्म का जन्मदाता, धर्म का कारण त्यस्ता भगवान सर्वेश्वर जे सुन्नाले, जे बताउनाले, जे गर्नाले प्रसन्न हुनुहुन्छ त्यो नि हजुरले बताइदिनुहोस्। यदि मैले सोध्न जानेको छैन भने यसरी सच्चा निष्ठा व्यक्त गर्नुभयो विदुरजीले मैत्री ऋषिका सन्निधिमा। अब यतातिर हेर्नु, मैत्री ऋषिले विदुरजीको अभिनन्दन गर्दै भन्नुभयो, विदुरजी तपाईँ त्यस्ता पूर्ववंशमा जन्मनु भएको छ। तपाईँ जन्मनाले गर्दा, तपाईँ जस्ता भागवतको जन्म भएकै कारण यो पूर्ववंश सज्जनहरूद्वारा पनि सेवनीय बनेको छ, आदरणीय बनेको छ। भगवानमा अनन्य निष्ठा तपाईँको अघि। हजुरले भगवानको कीर्तिमालालाई पद पदमा नयाँ नयाँ बनाएर विस्तार गरिरहनु भएको छ। यो लक्षण तपाईँमा छ विदुरजी, धन्य हुनुहुन्छ तपाईँ। तपाईँलाई म भगवान शङ्करशनले बताउनु भएको भागवत यो ज्ञान म प्रदान गर्दछु। शेषजी भागवतका एक परम्परामा प्रथम आचार्य हुनुहुन्छ। भागवतका दुई परम्पराहरू छन् हेर्नु, एउटा नारायणी परम्परा, अर्को शेष परम्परा। नारायणी परम्परामा भगवानले ब्रह्मालाई दिनुभयो चतुश्लोकी भागवत, ब्रह्माले नारदलाई, नारदले व्यासलाई दिनुभयो, व्यासले सुखदेवलाई दिनुभयो, सुखदेवले सुतजीलाई, सुतजीले ऋषिहरूलाई। ऋषि परम्परामा आज पनि यो भागवत जस्ताको तस्तै प्रचारित भइरहेको छ। अर्को एउटा परम्परा छ शेष परम्परा। शेष परम्परामा भगवान शेषजीले सनकादिहरूलाई भागवत प्रदान गर्नुहुन्छ। सनकादिले साङ्ख्यायनलाई, साङ्ख्यायनले पराशरलाई र बृहस्पतिलाई दिनुहुन्छ। पराशरले मैत्री ऋषिलाई दिनुहुन्छ। आज मैत्री ऋषि भन्दै हुनुहुन्छ, जगादसोस्मद् गुरवेन्विताय पराशरायाथ बृहस्पतेश्च प्रवाच मह्यं सदयालुरुक्तः मुनिः पुलस्तेन पुराणमाद्यम। साक्षात मेरा आचार्य श्री पराशर ऋषिले मलाई आदि पुराण प्रदान गर्नुभयो, त्यही ज्ञान प्रदान गर्नुभयो। यसबाट के सङ्केत गर्दै हुन्छ यहाँ भने पराशर ऋषिले मैत्री ऋषिलाई मुख्य श्रोता बनाएर श्री विष्णु पुराणको उपदेश गर्नुभएको हो। त्यही ज्ञान आज म तपाईँलाई दिँदैछु भन्नुको तात्पर्य के हो? श्री विष्णु पुराणको जे विषय हो त्यही नै भागवतको पनि विषय रहेछ भनेर ज्ञानीहरूले यसरी निरूपण गर्नुभएको छ। त्यही नै तपाईँलाई म दिइरहेको छु। तपाईँ श्रद्धालु हुनुहुन्छ, अनुशासनमा रहनुभएको छ। अब यहाँबाट अगाडि व्यष्टि सृष्टिको वर्णन प्रारम्भ गर्नुहुन्छ। प्रलयकालीन जलमा भगवान शेषशय्यामा शयन गर्नुभएको छ अनिरुद्ध व्यूह। भगवानका नाभिबाट कमल, यी तत्त्वहरू नै एक प्रकारका कमलका रूपले प्रकट भएका छन्। त्यो कमलका माथि अग्रभागमा चतुर्मुखी ब्रह्माको सृष्टि भयो। कमलका कर्णिकामा माथि बसेर ब्रह्माजीले चार दिशातर्फ हेर्नुभयो। चारपट्टि हेर्दा चार मुखहरू प्रकट भए। यसो हेर्नुभयो, म कमलका माथि छु, यो कमलको नाल कहाँबाट आएको छ, यसको आधार कहीँ त होला भनेर त्यो नाल खोज्नका लागि, आधार खोज्नका निमित्त भनेर कमलका नालभित्र प्रवेश गर्नुभयो ब्रह्माजी। धेरै समयसम्म जाँदै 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 भगवानका नाभिदेश नजिक नजिक पुग्नुभयो, तर पनि भगवानलाई भेट्न सक्नु भएन। त्यसबाट फेरि फर्केर आउनुभयो। आएर माथि कमलका कर्णिकामा बसेर देवताहरूका मानले 100 वर्षसम्म पुनः तपस्या गर्न लाग्नुहुन्छ। तपस्या गर्दा गर्दै ब्रह्माजीको हृदय भगवानमा यति लागेको छ हेर्नु, साक्षात हृदयमा भगवान सुन्दर श्री विग्रहका रूपले दर्शन दिनुहुन्छ। भगवान शेषमा शयन गर्नुभएको छ। मृडाल गौरायत शेष भोग पर्यङ्क एकम पुरुषम शयानम। सेता फणा भएका शेषजी, हजारौँ फणा छन्, माथि माथि मणिहरू लागिरहेका छन्। भगवान त्यहाँ शयन गर्नुभएको छ। मानौ ती फणाहरू एउटा छाता जस्ता बनेका छन्। भगवान त्यो प्रलयकालीन जलमा शयन गर्नुभएको छ। सारा भगवानका पार्षदहरू छन्। विचित्र श्रृङ्गार भगवानको छ। किरीट कुण्डल आदिले भगवान सुसज्जित भइबक्सन्छ। भगवान मन्द मन्द मुस्कुराउनु भएको छ। मुखेन लोकार्तिहरस्मितेन परिस्फुरत कुण्डल मण्डितेन षोडायितेन धरबिम्बभासा प्रत्यर्हयन्तं सुनसेन शुभ्रा। आफ्नो मुस्कुराहटले भगवान
सम्पूर्ण लोकको आरतीलाई कष्टलाई हरण गरिरहनु भएको छ। चमचम चम्कने कुण्डलद्वारा सुसज्जित हुनुहुन्छ। लाल लाल अधर भगवानका, पीताम्बर भगवानले धारण गर्नुभएको, सुन्दर नासापुट भगवानको, भगवान कदम्ब केसरका जस्तो चमचम चम्कने पीताम्बर, पहेँलो पीताम्बर धारण गरी बक्सन्छ। करधनी उस्तै गरी मेखला धारण गर्नुभएको छ। श्रीवत्स चिन्हले सुसज्जित हुनुहुन्छ। चराचर जगतका कारण त्यस्ता भगवानलाई ब्रह्माले साक्षात्कार गर्नुभयो। भगवानले दर्शन दिनुभयो। ब्रह्माले बडा सुन्दर स्तुति गर्दै भन्नुहुन्छ, प्रभु धेरै समय पछाडि आज मैले हजुरलाई जाने। यो जान्नु नै ठुलो काम भयो, किनभने देहधारी जो छन् नि यी शरीरवालाहरू, यी कसैले पनि हजुरलाई जान्न सकिरहेका हुन्नन्। आज मैले हजुरलाई जान्न सकेँ। हजुर नै सबैभन्दा श्रेष्ठ देवता हुनुहुन्छ। नातः परम परमयद भवतः स्वरूपम आनन्द मात्रम विकल्पम विद्धवर्चः। हे भगवान, हजुरभन्दा अर्को श्रेष्ठ देवताहरू कोही जानेकै छैन। जगतका एकमात्र कारण हजुर नै हुनुहुन्छ। हजुरका चरणारविन्दका सुगन्धलाई सबैले चाहन्छन्। हजुरका कथारूपी अमृतलाई सबैले चाहन्छन्, भक्तहरूले चाहन्छन्। कसैले त्याग्न सक्दैनन्। जो हजुरलाई त्याग्दैनन् तिनीहरूलाई हजुरले पनि त्यागिबक्सन्न। त्यसैले त हजुरले अनेक अवतारहरू ग्रहण गर्नुभएको छ नि प्रभु। यद्यद्धिया तु त उरुगाय विभावयन्ती तद्दद्वपुः प्रणयसे सदनुग्रहाय। सबै प्रकारका योनिमा भएका जीवात्माहरूको कल्याण गर्नका निमित्त जहाँ जस्तो आवश्यकता भयो त्यस्तो प्रकारको स्वरूप हजुरले बनाइबक्सन्छ। त्यसैले त कहिले मत्स्य, कहिले कुर्म, कहिले बराह, कहिले नृसिंह आदि गरेका अवतारहरू हजुरका भए। यस्ता परम पुरुषोत्तम भगवान जसले हजुरका चरणको आश्रय लिन्छन् उसको संसार सम्बन्ध सदाका लागि नाश भएर रहन्छ। जगतका सृष्टि स्थिति संहारक हे भगवान, हजुरलाई म बार बार वन्दना गर्दछु। प्रभु, हजुरका नाभिबाट म उत्पन्न भएको छु। सृष्टि विस्तारका निमित्त मलाई इच्छा छ, परन्तु ज्ञान छैन म कहाँ। त्यति सृष्टि विस्तारका लागि चाहिने बाणी लुप्त नहोस् त्यस्तो कृपा हजुरले गरिबक्सियोस्। यसरी स्तुति गर्नुभयो ब्रह्माले र मौन बस्नुभयो। भगवानले भन्नुभयो, हे वेदगर्भ, तपाईँ फेरि अल्छी नगर्नुहोस्, फेरि एकपटक प्रयास गर्नुहोस्। भूयस्त्वं तप आतिष्ठ विद्यां चैव मदाश्रयाम। त्यो तपस्याका बलले तपाईँ सृष्टिका निमित्त सक्षम हुनुहुन्छ। जो ममा लिनुभएका जीवात्माहरू छन् उनीहरूका कर्मलाई जान्न सक्नुहुनेछ। उनीहरूलाई कस्तो शरीर दिनुपर्ने, कस्ता करण कलेवर इत्यादि प्रदान गर्नुपर्ने त्यो तपाईँले सबै जान्नुहुनेछ। अनि सृष्टिमा लाग्नुहोला भनेर भगवानले आज्ञा दिनुभयो। भगवान अन्तर्धान हुनुहुन्छ। ब्रह्माले वन्दना गर्नुभयो। विदुरजीले भन्नुभयो, प्रभु अगाडि ब्रह्माले कसरी सृष्टि गर्नुभयो, मलाई सृष्टिको श्रवण गर्ने इच्छा छ। ब्रह्माद्वारा गरिएको सृष्टिलाई प्रजा ससर्ज कतिदा दैहिकी मानसी विभु। कति दैहिक देहका सम्बन्धबाट सृष्टि गर्नुभयो, कति मानस सृष्टि गर्नुभयो, अथवा सृष्टिका अरू प्रक्रियाहरू के अवलम्बन गर्नुभयो ब्रह्माले, त्यो पनि मलाई सुन्ने इच्छा छ। मैत्री ऋषिले भन्नुभयो, विदुरजी भगवानका आज्ञाले पुनः देवताका मानले 100 वर्षसम्म ब्रह्माले तपस्या गर्न लाग्नुभयो। सबै जान्नुभयो उहाँले। जसको जे कर्म थियो, जस्ता जस्ता थिए, जुनलाई जे शरीर दिनुपर्ने हो सबैलाई तत्तत शरीर प्रदान गर्नुभयो। तत्तत कर्मफल भोग्ने व्यवस्था मिलाइदिनु भयो। अगाडि सृष्टि धेरै बढाएर जानुभयो। प्राकृत वैकृत आदि गरेका सृष्टिहरू भनिसकेपछि यसमा सृष्टिका लागि काल नै एकमात्र निमित्त थियो। यो सुन्ने बित्तिकै विदुरजीले भन्नुभयो, प्रभु कालाख्यम लक्षणम ब्रह्मन् यथा वर्णयन। प्रभु, जुन कालकै सम्बन्धबाट भगवानले सृष्टि गर्नुहुन्छ र ब्रह्मालाई पनि कालकै द्वारा सृष्टिका लागि प्रेरित गर्नुहुन्छ, त्यस्तो कालको स्वरूपलाई जान्ने इच्छा छ। मैत्री ऋषिले पहिला कालको कार्यलाई बताएर त्यस पछाडि अर्को अध्यायमा गएर कालका स्वरूपलाई पनि बताउनुहुन्छ, विभागलाई पनि बताउनुहुन्छ। भगवानले जो काल हो जसलाई सत्व शून्य भनिन्छ, एउटा हुन्छ शुद्ध सत्व, अर्को मिश्र सत्व र अर्को सत्व शून्य। शुद्ध सत्व भनेको जो वैकुण्ठ लोक जसलाई नित्य विभूति भनिन्छ, त्यहाँ हुने सामग्री तद्लोक, त्यहाँ बन्ने शरीरहरू यी सबै शुद्ध सत्वबाट बनेका हुन्। मिश्र सत्वबाट पाञ्चभौतिक शरीर इत्यादिको रचना भएको छ, यो संसारको रचना भएको छ। अनि सत्व शून्य भनेको काल हो। त्यो
त्यो काल नित्य छ, अविनाशी छ, सदैव रहन्छ। त्यो कालकै सम्बन्धद्वारा प्रकृतिमा हलचल पैदा गरेर भगवानले सृष्टिलाई अगाडि बढाउनुहुन्छ। यतातिर भगवानले ब्रह्माको सृष्टि गर्नुभयो। ब्रह्माले अगाडि भगवानकै आज्ञाले प्राकृत र वैकृत सृष्टिलाई अगाडि बढाउनु भयो। 9 प्रकारका सृष्टिहरू। प्राकृत सृष्टिहरूमा पहिलो सृष्टि हो महत्तत्व, अनि अर्को हो अहङ्कार, तेस्रो हो तन्मात्राहरू जो शब्द स्पर्श रूप रस गन्धका रूपले। त्यसै चौथो सृष्टि इन्द्रियहरूको 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय। पाँचौँ सृष्टि भनेको इन्द्रियका अधिष्ठात्री देवता र मनको सृष्टि, र 6औँ सृष्टि अविद्या। यी सबै प्राकृत सृष्टिभित्र परे 6वटा। त्यसरी वैकृत सृष्टि प्रारम्भ गर्नुहुन्छ। वैकृत सृष्टिमा जो पहिलो नम्बरको वनस्पति आदि गरेकाको सृष्टि, जसले तलबाट माथितर्फ आहारलाई सञ्चार गर्दछन्। त्यसै गरी दोस्रो हुन्छ तिर्यकहरूको सृष्टि, तेर्सो आहार सञ्चार गर्ने, जो जानवरहरू भए, कीटहरू भए, पक्षीहरू भए, यी सबै तेर्सो आहार सञ्चार गर्ने। कुनै 2 सफ भएका, 2 खुर भएका, तिनीहरू 28 प्रकारका छन्। गाई, बाख्रा, भैँसी, ऊँट आदि गरेका। 1 मात्रै खुर हुने पनि छन्, गधा, घोडा, खच्चर आदि गरेका। 5 नङ हुनेवाला छन्, कुकुर, गिद्ध, बाघ, सिंह आदि गरेका। यस्ता सारा प्राणीहरूको पनि सृष्टि गर्दै जानुभयो ब्रह्माले। र अर्को वैकृत सृष्टिमा मनुष्यको सृष्टि गर्नुभयो। यी 3 मिलाउँदाखेरि 6 प्राकृत सृष्टि अनि 3 वैकृत सृष्टि, जम्मा 9 सृष्टि भए। 10वां सृष्टि प्राकृत र वैकृत दुवै मिलेको सृष्टि गर्नुभयो सनकादिहरूका रूपले ब्रह्माले। सनकादिहरूको सृष्टि प्राकृत र वैकृत दुवै मिलेको हो भनेर जान्नुपर्दछ। यसरी सृष्टि अगाडि बढ्दै गयो। यो सृष्टिलाई व्यष्टि सृष्टि भनिन्छ। अघि पनि बताइयो, भगवानका आज्ञाले ब्रह्माले गर्ने कार्य जति पनि हुन् तिनलाई व्यष्टि सृष्टि भनिन्छ। ब्रह्माले गरे तापनि यो कार्य भगवानकै हुन्छ, किनभने भगवानले नै ब्रह्मालाई सृष्टि कर्ममा नियुक्त गर्नुभएको हो। त्यस पछाडि कालको विभाग गर्दै भन्नुभयो मैत्री ऋषिले, हे विदुरजी, पृथ्वीको सबैभन्दा सानो सूक्ष्म अंशलाई परमाणु भनेर बताइन्छ, जसलाई फेरि खण्ड गर्न सकिँदैन, टुक्रा गर्न सकिँदैन। चरमः सद्विशेषाणाम् अनेको संयुत सदा परमाणुस्स विज्ञेयो नृणाम् ऐक्यभ्रमो यतः। त्यो सूक्ष्म अंशलाई परमाणु भनियो। 2 परमाणु बराबर 1 अणु हुन्छ। 3 अणु बराबर 1 त्रसरेणु हुन्छ, जसलाई त्रणुक पनि भनिन्छ। त्रसरेणु भनेको हामीले झ्याल खोल्दा अथवा साना साना छिद्रबाट सूर्यका किरणहरू भित्र प्रवेश गरे भने त्यहाँ साना साना धुलाका कणहरू जस्तो देख्दछौँ नि, तिनीहरू त्रसरेणु हुन्। त्यहाँबाट मात्र हामीलाई थाहा हुन्छ। त्यो त्रसरेणुलाई पार गर्नका लागि सूर्यलाई जति समय लाग्छ त्यो कल्पनै गर्न सकिन्न, त्यति सूक्ष्म समय। यो भनिसक्दा कति हो, कति समय बितिसकेको हुन्छ। त्यति सूक्ष्म समयलाई त्रुटि भनिन्छ। त्रुटि समयहरूमा सबैभन्दा सूक्ष्म अंश हो। 100 त्रुटि बराबर 1 वेद, 3 वेद बराबर 1 लव, 3 लव बराबर 1 निमेष, 3 निमेष बराबर 1 क्षण हुन्छ। हामी भन्छौँ नि 1 क्षण बस्दै गर्नु है, म त्यहाँ पुगेर आउँछु। त्यो यति भनिसक्दै कति क्षण बिते उहाँ पुगेर आउन्जेलसम्म त समय कति हो कति जान्छ। केवल व्यवहारका लागि 1 क्षण भन्छौँ, 1 क्षण भन्छौँ, परन्तु 3 निमेष बराबर 1 क्षण हुन्छ। 5 क्षण बराबर 1 लघु भन्ने समय हुन्छ। 15 लघु बराबर 1 नाडिका, 2 नाडिका बराबर 1 मुहुर्त, 6 वा 7 नाडिका बराबर 1 प्रहर हुन्छ, जसलाई याम पनि भनेर बताइन्छ। 1 याम। 4 प्रहर बराबर 1 दिन हुन्छ। त्यति नै रात हुन्छ। 4 प्रहरकै दिन, 4 प्रहरकै रात। 15 दिन बराबर 1 पक्ष हुन्छ। पक्ष पनि 2 छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। 2 पक्ष बराबर 1 महिना हुन्छ। अनि त्यो 1 महिना पितृहरूको 1 दिन हो। मासेन तु अहोरात्रं पैत्र्यो वर्षेण दैवतम। पितृहरूका मानले शुक्ल पक्ष दिन हो भने त्यसै गरी कृष्ण पक्ष रात हो भनेर जान्नुपर्दछ। 2 महिना बराबर 1 ऋतु। त्यसै गरी 6 महिना बराबर 1 अयन हुन्छ। अयन पनि 2 छन्, उत्तरायण र दक्षिणायन। यी 2 अयन बराबर 1 वर्ष हुन्छ। 1 वर्ष देवताहरूको 1 दिन हो, त्यसरी जान्नुपर्दछ। किनभने 1 वर्षमा 6 महिना उत्तरायण,
6 महिना दक्षिणायन, उत्तरायण बराबर देवताको दिन, दक्षिणायन बराबर देवताको रात हो भनेर जान्नुपर्दछ। यस्तै प्रकारले 100 वर्ष मनुष्यहरूको आयु हो आफ्ना मानले। 100 वर्ष देवताहरू पनि आफ्ना आफ्ना मान अनुसार 100 वर्ष बाँच्दछन्। हाम्रो 1 वर्ष उनीहरूको 1 दिन हुन्छ, 1 दिन रात हुन्छ भने त्यसै गरी 365 दिनको 1 वर्ष, उसै गरी 100 वर्षमा उनीहरूको आयु पुग्छ भने कति हो, कति धेरै समय लाग्दछ देवताहरूको मनुष्यका मानले देवताहरूको आयुलाई परिगणना गर्दा। मनुष्य पनि आफ्ना मानले 100 वर्ष बाँच्दछन्, देवताहरू पनि आफ्नै मानले 100 वर्ष बाँच्दछन्। 4 युगहरू हुन्छन्, सत्य, त्रेता, द्वापर, कली। कली देवताहरूका मानले 1200 वर्षको हुन्छ। कलीको 2 गुणा द्वापर हुन्छ, 2400 वर्ष बराबरको देवताहरूका मानले। यसै गरी कलीका 3 गुणा बराबर त्रेतायुग हुन्छ, 3600 वर्ष। त्यसै गरी 4 गुणा 4800 वर्ष बराबर सत्ययुग हुन्छ। मानवीय मान अनुसार कलीको आयु, कलीको समय भनेको 4,32,000 वर्ष हुन्छ भनेर यसरी जान्नु पर्दछ। यी कल्पभन्दा पनि अधिक जीवात्माहरू छन् धेरै, उनीहरूको पनि आयु यहाँ बताइन्छ। 1000 चतुर्युगी, सत्य, त्रेता, द्वापर, कली 1000 पटक घुम्दाखेरि ब्रह्माजीको बल्ल 1 दिन हुन्छ, त्यति नै रात्रि हुन्छ। सत्य, त्रेता, द्वापर, कली 1000 पटक घुमिसक्दा बल्ल रात्रि हुन्छ। रातभर ब्रह्मा विश्राम गर्नुहुन्छ, दिनभर ब्रह्मा सृष्टि गरिरहनुहुन्छ। ब्रह्माजीको 1 दिनलाई 1 कल्प भनिन्छ। 1 कल्पमा 14 मनु हुन्छन्। 1 मनुका पालामा 71 चौकडी हुन्छन्। युगानाम 1 सप्ततिः यसरी शास्त्रले बताउँछन्। यस्तै प्रकारले आफ्ना मान अनुसार ब्रह्माजी पनि 100 वर्ष बाँच्नुहुन्छ। 100 वर्षमा अगाडिका 50 वर्षलाई पूर्व परार्ध अनि अर्को आयुलाई द्वितीय परार्ध भनेर जान्नु पर्दछ। कहीँ प्रथम परार्ध, कहीँ पूर्व परार्ध, अनि बाँकी दोस्रो भागलाई 50 वर्षदेखि उताको 100 वर्षसम्मको समयलाई द्वितीय परार्ध भनेर जान्नु पर्दछ। सत्य, त्रेता, द्वापर, कली 1000 पटक घुम्दा बल्ल 1 दिन हुन्छ, त्यति नै 1000 पटक घुम्दा 1 रात हुने ब्रह्मा आफ्ना मानले 100 वर्ष बाँच्नुहुन्छ भनेपछि यो समय हाम्रा अहिलेसम्मका कुनै यन्त्रले पनि गणना गर्न सकिरहेका छैनन्, त्यति धेरै आयु। अहिले हामी सङ्कल्प गर्दाखेरि भन्छौँ ब्रह्माजीको आयु यस समयमा 50 वर्ष पुगेर 51 वर्ष लागेको अवस्था हो। त्यसमा पनि 51 वर्ष हो भने पहिलो महिनाको पहिलो दिनको अनि दोस्रो मुहुर्त त्यस्तो अवस्था। 1,50 वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे दिनस्य द्वितीय यामे, द्वितीय याममा तेस्रो मुहुर्तमा चाहिँ अहिले ब्रह्माजीको आयु चलिरहेको छ भनेको करिब 9-10 बजेको अवस्था छ। 51 वर्ष लागेको पहिलो महिनाको पहिलो दिनको पहिलो बिहानीको 9-10 बज्दैछ यतिखेर ब्रह्माजीका हिसाबले। अब ब्रह्माजीको यो दिन बितिसक्दा कति हो कति समय बितेर जान्छ। त्यस कारणले 1 दिनमै 1000 पटक सत्य, त्रेता, द्वापर, कली घुमिसकेपछि त यसको कल्पना नै गर्न सकिन्न ब्रह्माजी कति समयसम्म बाँच्ने हो। यस्तो आयु चल्दछ ब्रह्माको। यसबेला ब्रह्माजीको द्वितीय परार्ध प्रारम्भ भएको छ। पूर्व परार्ध सिद्धियो, पूर्व परार्धमा ब्राह्मकल्प थियो, त्यसको अन्तिममा पाद्मकल्प चलेको थियो। अहिले द्वितीय परार्धको आरम्भ चलेको छ। यसबेला बाराह कल्प चलेको छ। त्यस कारणले श्री श्वेत बाराह कल्पे यसरी सङ्कल्प गरिन्छ। ब्रह्माले सृष्टिलाई अगाडि बढाउनु भयो। ब्रह्माले अज्ञानका 5 वृत्तिहरूको सृष्टि गर्नुहुन्छ। तम, मोह, महामोह, तामिश्र, अन्धतामिश्र यी मायामय सृष्टि गर्नुभयो। उहाँलाई कति पनि चित्त बुझिरहेको छैन। अब यतापट्टि सृष्टिलाई बढाउँदै बढाउँदै जानुभयो। मनद्वारा सनकादिहरूको सृष्टि गर्नुभयो ब्रह्माले। सनक, सनन्दन, सनातन, सनत कुमार 4 ऋषि कुमारहरू सृष्टि हुने बित्तिकै उनीहरूले सोधे पिता ब्रह्मालाई, पिताजी हामी के सेवा गरौँ? ब्रह्माले भन्नुभयो प्रजासृजत पुत्रकाः, तिमीहरूले अब सृष्टिलाई अगाडि बढाएर लिएर जाऊ, भगवानको आज्ञा छ। परन्तु सनकादिहरूले मान्नु भएन। तन्नैच्छन् मोक्षधर्माणो वासुदेव परायणाः,
पिताजी हामी त यो सन्तान जन्माउने संसारमा फस्ने हामी गर्दैनौँ, हामी त भगवानको भजन गर्दछौँ। सनकादिहरूले इच्छा गर्नु भएन। ब्रह्माजीलाई अत्यन्तै क्रोध भयो। सन्तान जन्मिनु अनि आफूले भनेको नमान्नु, कति रिस हुन्छ पितालाई। अघि अत्यन्तै क्रुद्ध हुनुहुन्थ्यो। त्यसै समय ब्रह्माजीका दुई भ्रुकुटीका बीचबाट एउटा कालो वर्णका एक बालक पैदा हुन्छन्। साक्षात् भगवान शङ्कर हुनुहुन्थ्यो त्यहाँ। बालक जन्मने बित्तिकै जोडसँग रुन प्रारम्भ गर्दछन्। नामानी कुरुमे धात स्थानानि च जगद्गुरो। मेरा नामहरू के हुन् त्यो बताइदिनुहोस्। मेरा बस्ने स्थानहरू के हुन्, कहाँ कहाँ छन् त्यो पनि बताइदिनुहोस्। मेरा पत्नीहरू को हुन् त्यो पनि मलाई बताइदिनुहोस्। ब्रह्माजीलाई त बडा आश्चर्य लाग्यो। बालक जन्म नपाएको छैन, पत्नी खोज्दछ, बस्ने ठाउँ खोज्छ, नाम खोज्दछ। नजिकै जानुभयो यो अचम्मको बालक। भन्नु बाबु तिमी जन्मिने बित्तिकै रोयौ नि, त्यस कारणले तिम्रो नाम रुद्र हुनेछ। नामना रुद्र इति प्रजाः। तिम्रो बस्ने स्थान मैले व्यवस्था गरिदिएको छु। तिमी हृदयमा बस्नेछौ, इन्द्रियहरूमा बस्नेछौ, प्राणमा बस्नेछौ, आकाशमा बस्नेछौ, वायुमा, अग्निमा, जलमा, पृथ्वीमा, सूर्य, चन्द्र, तपस्या आदि आदि गरेका स्थानमा तिम्रो निवास हुनेछ। तिम्रा धेरै नामहरू पनि हुनेछन्। मन्यु, मनु, महिनस, महान, शिव, ऋतध्वज, उग्ररेता, भव, काल, वामदेव, धृतव्रत आदि गरेका तिम्रा तमाम नामहरू हुनेछन्। तिम्रा पत्नीको व्यवस्था पनि मैले गरिदिएको छु। धी, वृत्ति, उषना, उमा, नियुत, सर्पी, इला, अम्बिका, इरावती, सुधा, दीक्षा यी सबै तिम्रा पत्नीहरू हुनेछन्। यिनीहरूलाई लिएर तत्तत स्थानमा बसेर तिमीले अब अगाडि धेरै सृष्टि गर्नुपर्दछ। भगवान ब्रह्माले जब आज्ञा गर्नुभयो शङ्करजीलाई, गर्ने बित्तिकै त हो शङ्करजीले आफूलाई जस्ता चाहिन्थे त्यस्तै सृष्टि प्रारम्भ गर्नुभयो। भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी यस्ता डरलाग्दा सृष्टिलाई देखेर ती सबै आइरहेका छन् ब्रह्मातर्फ झम्टिएर। ब्रह्माजीले भन्नुभयो, भयो बाबु अलम प्रजाभि सृष्टाभि ईदृशीभि सुरोत्तमा। यस प्रकारको सृष्टि चाहिएन, अब बन्द गर भयो। शङ्करजीले भन्नुभयो, पिता अघि सृष्टि गर भन्नुभयो, मैले गरेँ, अहिले बन्द गर भन्दै हुन्छ, अब म के गरौँ त, आज्ञा दिनुहोस्। ब्रह्माले भन्नुभयो, तप आतिष्ठ भद्रन्ते। जाऊ तपस्या गर, यसैले नि तिमीलाई शान्ति मिल्दछ, जाऊ। ब्रह्माजीले आज्ञा दिनुभयो। भगवान शङ्कर आफ्ना गणलाई लिएर पिताजीलाई परिक्रमा गरेर उत्तर दिशातर्फ जानुभयो। कैलाशतर्फ तपस्या गर्नका निमित्त विशाल वनमा प्रवेश गर्नुभएको छ। ब्रह्माजी अब सृष्टिलाई अगाडि बढाउँदै हुनुहुन्छ। आफ्ना शरीरबाट 10 प्रजापतिहरूको सृष्टि गर्नुभयो। मरिचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि नारद यिनीहरूका अलग अलग स्थानबाट सृष्टि गरिरहनु भएको छ। ब्रह्माले आफ्ना शरीरबाट काखबाट नारदलाई सृष्टि गर्नुभयो, अङ्गुष्ठाबाट दक्ष प्रजापतिलाई, त्यसै गरी प्राणबाट वशिष्ठलाई, अनि छालाबाट भृगुलाई, हातबाट क्रतुलाई, नाभिबाट पुलहलाई, कानबाट पुलस्त्यलाई, मुखबाट अङ्गिरालाई, आँखाबाट अत्रिलाई, मनबाट मरिचिलाई, स्तनबाट धर्मलाई, यस्ता यस्ता प्रकारले सबैको सृष्टि गर्नुभयो आफ्ना शरीरबाट तत्तत अङ्गबाट। मुखबाट सरस्वतीलाई सृष्टि गर्नुभयो। सरस्वतीजी अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो, तर पनि सुन्दरी सरस्वतीप्रति अत्यन्तै मोहित हुनुभयो ब्रह्मा। कामान्ध हुनुहुन्छ, किनभने रजोगुणका अधिष्ठात्री देवता। सबैले देख्दा देख्दै आफ्ना छोरीका पछाडि पछाडि कामान्ध भएर दौड्दै हुन्छ ब्रह्मा। यो देखेर मरिची आदि गरेकाले भने, पिताजी आजसम्म भएका ब्रह्मा कसैले पनि यस्तो नकाम गरेका थिएनन्, अब हुनेवालाले पनि गर्ने छैनन्। तपाईँले के गर्नुभएको यस्तो अपराध? आज आफ्नै कन्यामाथि यसरी जाँदै हुनुहुन्छ कामुक भएर। नैतत पूर्वैः कृतं त्वद्ये करिष्यन्ति चापरे। पहिलेकाले पनि गरेनन्, अब हुनेवाला ब्रह्माले पनि गर्ने छैनन्। लज्जित हुनुभयो ब्रह्मा। तत्काल शरीर छुट्यो। त्यो शरीरबाट अन्धकार प्रारम्भ भयो, अन्धकारको सृष्टि भयो। आफ्ना पूर्व आदि गरेका मुखहरूबाट 4 वेदहरू पनि सृष्टि गर्नुभयो ब्रह्माले। मरिची आदि गरेका प्रजापतिहरूबाट पनि सन्तोषजनक सृष्टि अगाडि नबढिसकेपछि ब्रह्मा चिन्तित हुनुहुन्थ्यो। कसरी अब यो सृष्टि बढ्ला, के गर्ने होला? त्यो चिन्तित भएकै अवस्थामा ब्रह्माजीका शरीरबाट एक जोडा प्रकट भए। दायाँबाट एक पुरुष प्रकट हुन्छन्, बायाँबाट एउटी स्त्री प्रकट हुन्छन्। पुरुष हुन्छन् साक्षात् स्वयम्भू मनु, स्त्री हुन्छन् शतरूपा महारानी। स्वयम्भू मनु र शतरूपाको
मैथुन धर्मद्वारा अब सृष्टि अगाडि बढ्न लाग्दछ। 3 कन्या भए 2 पुत्रहरू हुन्छन्। प्रियव्रत र उत्तानपाद 2 पुत्रहरू हुन्छन्। स्वयम्भू मनु र शतरूपाबाट आकुति, देवहुति र प्रसूति 3 कन्याहरू भए। अब यिनीहरूकै सन्ततिबाट अब सृष्टि अगाडि बढेर जान लागेको छ, जगत भरिन लागेको छ। विदुरजीले भन्नुभयो, प्रभु स्वयम्भू मनुको चरित्र सुन्ने इच्छा छ मलाई, कृपा गरेर बताउनुहोस् अगाडि के गर्नुभयो उहाँले। मैत्रेय ऋषिले भन्नुभयो, विदुरजी जब पिताजीले आफ्नो सृष्टि गर्नुभयो, स्वयम्भू मनुको सृष्टि, हात जोडेर मनुले भन्नुभयो, पिताजी अब म के सेवा गरौँ, के गरौँ, केका लागि मलाई तयार गर्नुभयो। ब्रह्माले भन्नुभयो, बाबु यज्ञद्वारा भगवानको आराधना गर, धर्मको पालन गर, सृष्टिलाई अगाडि बढाएर लिएर जाऊ। मनुले भन्नुभयो, कहाँ बसेर सृष्टि गर्ने पिता, यसबेला स्थान छैन, पृथ्वी पनि रसातलमा डुबेकी छन्, तिनको उद्धार कसरी होला, त्यो उद्धारको प्रयास गर्नुहोस्, त्यस पछाडि हजुरको आज्ञा मैले पालन गर्नेछु। मनुको प्रार्थना अनुसार ब्रह्माले विचार गर्नुभयो, अब कसरी पृथ्वीको उद्धार गर्ने होला, के गर्ने होला, कहाँबाट यिनको उद्धार हुन्छ। अथात्र किम अनुष्ठेयम अस्माभिः सर्गयोजितैः यस्याहं हृदयादासं स ईशो विदधातु मे। मसँग त कुनै पनि उपाय छैन, जुन प्रभुले केवल सङ्कल्प मात्रले मेरो जन्म गराउनु भयो, मलाई सृष्टि गराउनु भयो, त्यस्तै प्रभुले अब यो कार्य पूर्ण गर्नुपर्नेछ भनेर भगवानमा यसो ध्यान लगाउँदै हुनुहुन्थ्यो। तत्काल ब्रह्माजीलाई हाच्छिउँ आयो। ब्रह्माजीका नासा छिद्रबाट भगवानले वराह रूपले अवतार ग्रहण गर्नुभयो। श्री वराह भगवानको जय। भगवान वराह 1 अंगुष्ठ मात्र बराबरको प्रकट हुनुभएको छ। हेर्दा हेर्दा 1 हात्ती बराबर हुनुभयो, ठुलो पत्थर बराबर हुँदाहुँदै पर्वत आकारमा हुनुभयो। भगवानका शरीरमा सर्वत्र यज्ञ सामग्रीहरू समाहित छन्। यस्ता यज्ञ वराह अगाडि बढ्दै हुनुहुन्छ। भगवानले गर्जना गर्नुभयो। जनलोक, तपोलोक, सत्यलोक पर्यन्त भगवानको ध्वनि गुन्जित हुँदै हुँदै गयो। भगवान पृथ्वीको गन्ध लिँदै लिँदै त्यो गर्तोदकमा रसातलमा प्रवेश गर्दै हुनुहुन्छ। डुबेकी पृथ्वीलाई आफ्ना दारामा राख्नुभयो। भगवान लिएर आउँदै हुनुहुन्थ्यो। आउँदा बाटोमा हिरण्याक्षसँग भेट भयो। सुन्दर गदा युद्ध भयो। भगवानले कञ्चटमा 1 झापड प्रहार गर्नुभएको थियो। हिरण्याक्ष समाप्त भयो। पृथ्वीलाई योग्य स्थानमा राख्नुभयो। ऋषिहरूले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। हे प्रभो, जितं जितन्ते जित यज्ञ भावना त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद्रोमगर्ते सुनिलिल्युरध्वरा तस्मै नमः कारणशूकरायते। हे प्रभो, हजुर अजित हुनुहुन्छ, कसैद्वारा पनि नजितिनेवाला। हजुरको जय होस्, मङ्गल होस्। हे यज्ञ स्वरूप, हे भगवान, ये यज्ञका कारण हजुरका रौँका बीच बीचमा धेरै धेरै यज्ञहरू बसेका छन्। यस्ता यज्ञ स्वरूप हजुर हुनुहुन्छ। मुखको अग्रभाग हजुरको सुरो जस्तो छ। नासिका छिद्र श्रुवा उदर नै हजुरको भक्षण पात्र छ। रौँ नै हजुरका सबै कुश जस्ता हुन्। समग्र शरीर नै हजुरको यज्ञ स्वरूप छ। यस्ता यज्ञ वराहलाई हामी बार बार वन्दना गर्दछौँ। पृथ्वीलाई योग्य स्थानमा भगवानले विराजमान गराइसक्नुभयो। अनि भगवान पुनः स्वधाम गमन गर्नुभयो। भनिसकेपछि विदुरजीलाई भगवानको अवतार सम्बन्धी चर्चा यति संक्षेपमा सुनेर तृप्ति भएन। यो नीलवराह सम्बन्धी चर्चा सुनाउनु भएको थियो। अहिले अब जिज्ञासा गरिसकेपछि श्वेत वराह सम्बन्धी कथा प्रारम्भ गर्नुहुन्छ मैत्रेय ऋषिले। विदुरजीले जिज्ञासा गर्दै भन्नुभयो, हे प्रभु, आदिदैत्यो हिरण्याक्षो हत इत्यनुशुश्रुमा। हजुरले आज्ञा गरिबक्स्यो, जो भगवानले वराह अवतार ग्रहण गरेर दैत्यराज हिरण्याक्षको उद्धार गर्नुभयो भनेर यो प्रसङ्ग मलाई विस्तारसँग सुन्ने इच्छा छ। के कारण भगवानले हिरण्याक्षको उद्धार गर्न पर्यो? मैत्रेय ऋषिले भन्नु, विदुरजी अत्यन्त सुन्दर प्रश्न तपाईँले गर्नुभयो। यत्त्वं पृच्छसि मर्त्यानां मृत्युपाश विषातनीं। भगवानका अवतार सम्बन्धी कथा सोध्नुभयो तपाईँले, प्रसङ्ग सोध्नुभयो, जसले गर्दा मर्दै गरेका व्यक्तिलाई पनि अमृत समान बन्दछ। धन्य हो तपाईँको जिज्ञासा। यही नै ब्रह्माजीले देवताहरूलाई पहिले सुनाउनु भएको थियो। एक समय कश्यप ऋषिकी 1 पत्नी दिति महारानी अदितिका ऐश्वर्यले अति नै भित्रभित्र जल्दै जल्दै गएकी छन्। सौताहारमा यस्तो प्राय हुन्छ। हेर्नु,
यद्यपि दिति अदिति यिनीहरू दिदी बहिनी हुन्, तर पनि सौता भनेपछि सौता व्यवहार हुने। सन्ध्याकाल थियो। कश्यप ऋषिको अत्यन्तै सेवा गरिन् यिनले। कश्यप ऋषि अति नै मुग्ध हुनुभयो। सोध्नुभयो, देवी तिम्रो सेवाबाट म प्रसन्न छु, माग के चाहन्छु। उनले आफ्नो मनको भावलाई लुकाई छिपाई गरिकन पहिले धेरै धेरै भूमिकाहरू तयार गर्दै भनिन्, हे पतिदेव, स्वामिन, हाम्रो विवाहको योग्य समय भएको थियो। हाम्रा पिताजीले सोध्नु भएको थियो, छोरी हो तिमीहरू कसलाई वरण गर्न चाहन्छौ? त्यसबेला हामी 13वटीले हजुरलाई नै पति बनाउन चाहेका थियौँ। त्यस कारणले हजुर त्यति प्यारा हुनुहुन्छ। हाम्रा पतिले सबै प्रकारको कामना पूर्ण गर्दछन् पत्नीको, हजुर त्यस्तै प्यारा हुनुहुन्छ। त्यसै गरी सबै प्रकारका अभिलाषा पूर्ण गरिदिनेवाला हुनुहुन्छ। मलाई सन्तानको इच्छा छ, विषयभोगको इच्छा छ प्रभु। यसो भन्ने बित्तिकै कश्यपले भन्नुभयो, देवी यो त सन्ध्याको समय छ, सन्ध्यामा स्त्री पुरुष यसरी सहवास गर्नुहुन्न। यसबेला भगवान् भोलेनाथ कसले धर्म पालन गरेका छन्, कसले पालन गरेका छैनन्, यो हेर्नका लागि नन्दीमा चढेर सवार हुनुहुन्छ। त्यस कारणले पति पत्नीका बीचको सहवास यसबेला गर्नुहुन्न। एक मुहुर्तसम्म तिमीले प्रतीक्षा गर, अवश्य पनि तिम्रो इच्छा मैले पुरा गरिदिनेछु। भगवान् शङ्करले कुनै प्रकारको दण्ड नदिनुहोस्, उहाँको अपचार नहोस्, यस्ता प्रकारले जब कश्यपले भन्नुभयो। परन्तु दिति महारानी अत्यन्तै कामुक बनेकी कश्यप ऋषिको वस्त्र खिच्न थालिन्। पागल जस्ती बनेकी छन्, लाज छैन यिनलाई। कश्यप ऋषिले भगवान्लाई प्रणाम गर्नुभयो, यिनको हठलाई देखेर उनका साथ सहवास गर्नुभयो। त्यस पछाडि स्नान गर्नुहुन्छ, सन्ध्या वन्दन प्रारम्भ गर्नुभयो, भगवानको ध्यान प्रारम्भ गर्नुहुन्छ। काम पीडा शान्त भइसकेपछि दिति अत्यन्तै लज्जित भइन्, डराइन् पनि। कश्यप ऋषिका चरणमा आएर प्रार्थना गर्दै भनिन्, प्रभो मामे गर्भमिमं ब्रह्मन् भूतानां वृषभो बधीत् रुद्रः पतिर्हि भूतानां यस्या करवमं हसम्। प्रभु भगवान् शङ्कर सबैका रक्षक हुनुहुन्छ, सबै भूत प्राणीहरूलाई दया गर्नेवाला हुनुहुन्छ। त्यस्ता भगवान् शङ्करले मेरा सन्तानलाई कुनै प्रकारको अनिष्ट नगर्दी बक्सियोस्। सबैलाई कल्याण गर्ने भएको हुनाले उहाँको नाम शिव सनः प्रसिद्धतां भामह। उहाँ भगवान् शङ्कर प्रसन्न रहनुहोस्, मैले यस्तो अपराध गरेँ प्रभु। सबै भूत प्राणीहरूमा अनुग्रह गर्ने भगवान् शङ्करले कहिले दण्ड नदी बक्सियोस्। प्रार्थना जब दितिले गरिन्, कश्यपले भन्नुभयो, हे दुष्टे, तैँले मेरो आज्ञालाई पालन गरिनस्, भगवान् शङ्करको अपमान गरिस्, अधर्म गरिसके, देवताहरूको हेला गरिसकेपछि त्यसको दण्ड अवश्य पनि पाउँदछ व्यक्तिले। अब तेरा गर्भ रहनेछ, गर्भमा 2 यस्ता दुष्टहरू जन्मनेछन् जसले लोकलाई नै अत्यन्तै आक्रान्त गर्नेछन्। प्राणीनाम हन्यमानानां दीनानाम अकृतागशाम स्त्रीणाम निगृह्यमाणानां कोपितेषु महात्मसु। सबै प्राणीहरूलाई दुःख दिने, मार्ने, दिन दुखीहरूलाई पनि धेरै धेरै पीडा दिने, स्त्रीहरूलाई पनि आफ्ना बन्धनमा राख्ने, महात्माहरूसँग द्वेष गर्ने, यस्ता दुष्ट 2 पुत्रहरू जन्मनेछन्। जब धेरै अधर्म गर्दै गर्दै जानेछन् तिनीहरूले, त्यसबेला भगवान्ले अवतार लिएर ती 2 दुष्टलाई नाश गर्नुहुनेछ। क्रुद्ध भएर कश्यपले जब यसो भन्नुभयो, दिति थरथर काँप्दै भन्नुभयो, प्रभु भगवानका हातबाट मेरा बालकहरूको मृत्यु होस्, मलाई यसमा कुनै परवाह छैन, परन्तु ब्राह्मणका श्रापले भने मेरा बालकहरूको मृत्यु नहोस्। ब्राह्मणको श्राप भनेको त्यति डरलाग्दो हुन्छ हेर्नु। त्यस कारणले ब्राह्मणलाई कहिले क्रुद्ध गर्नुहुन्न। न ब्रह्म दण्डदग्धस्य न भूत भयदस्य च। क्षमा मागिन् दिति महारानीले, प्रभु मैले यस्तो अपराध गरेँ, क्षमा दि बक्सियोस्। जस्तै भए पनि त हजुरकै सन्तति त हुन् नि, तिनीहरूको कल्याण त अवश्य हुनुपर्दछ। दितिले अनुनय विनय गरिसकेपछि कश्यप ऋषिलाई अलिकति दया आउँछ। कश्यपले भन्नुभयो, दुष्टे तेरा 2 पुत्रहरू त्यस्तै दुष्ट हुन्छन्। 2 मध्ये तेरा 1 पुत्रका 4 अरू पुत्रहरू हुन्छन्। 4 तेरा नातिहरू, तिनीहरू मध्येको जो कान्छो हुनेछ प्रहलाद, त्यो प्रहलाद महाभागवत परम विरक्त भएका कारण उसका सम्बन्धले गर्दा तेरा कुलको उद्धार हुनेछ। सबै महाभागवतो महात्मा, अत्यन्तै महात्मा बनेर जन्मनेछन् तिनी। यस्ता प्रकारले कश्यप ऋषिले क्षमादान दिनुभयो दितिलाई। दिति महारानीको तेज बढ्दै गयो,
कश्यपको वीर्यलाई आफ्ना गर्भमा धारण गर्नुभएको छ। 100 वर्षसम्म दिती महारानीले त्यो गर्भ धारण गर्नुभयो। अहिले सुन्दा आश्चर्य लाग्दछ, परन्तु यो सत्ययुगको कथा हो। अहिले 9 महिनासम्म गर्भ धारण गर्न कति कष्ट हुन्छ। सत्ययुगका हिसाबले यो 100 वर्ष पनि त्यतिकै सामान्य नै हो। अब यतातिर के हुन लाग्यो, तेज बढ्दै बढ्दै जान लाग्यो। सारा देवताहरू निस्तेज हुन लागे। अब डरलाग्दो समय आउन आँटेको छ, पक्कै पनि हामी देवताहरूका लागि अनिष्ट हुन्छ भनेर ब्रह्माजीका शरणमा पुगे देवताहरू। गएर प्रार्थना गर्दछन्, प्रभु के देखिरहेका छौँ हामीले? एष देवदितेर गर्भ ओजः काश्यपमर्पितम दिशस्तिमिरयन् सर्वा वर्धते अग्निर्वैदसी। जसरी आगाको ज्वालो दिनदिनै पल पलमा बढिरहेको हुन्छ। यसै गरी दितिका गर्भको तेज त्यसै गरी बढिरहेको छ। यसरी जल्दै जाने हो भने हामी सारा देवताहरूलाई यसले सक्नेछ। त्यसो हुनाले कल्याण गरिबक्सियोस्। ब्रह्माजीले भन्नु, हे देवता हो, एक समय मेरा 4 मानस पुत्रहरू सनकादिहरू भगवानको दर्शन गर्नका निमित्त भनेर रमा वैकुण्ठमा गए। अत्यन्त सुन्दर वैकुण्ठको चर्चा यहाँ गरिएको छ। हेर्नु, सुन्दर बापी तडाक, त्यहाँ भएका देव भ्रमरहरू, उनीहरूको गुन्जाट, सुन्दर कलरव, सुगन्धित वायु, तुलसीको सुगन्ध, सरोवरहरू त्यति नै सफा। यस्तो सुन्दर रमा वैकुण्ठ दर्शन गर्दै गर्दै अगाडि बढ्नुभयो। गएर 6 प्रकोटाहरूलाई पार गर्नुभयो सनकादिहरूले। 7औं प्रकोटामा पुग्ने समयमा द्वारपाल जय र विजय नाम गरेका उनीहरूले भित्र प्रवेश गर्न दिएनन्। दुवै आफ्ना डन्डाहरूलाई यसरी बन्द गरिदिए, बाटो रोकिदिए उनीहरूले। बडा आश्चर्य लाग्यो यिनीहरूलाई। बेत्रेण चास्खलयता मत दर्हणांस्तौ। जब त्यो डन्डाले बाटो रोकियो, भित्र जान पाएनन्। अति नै रिसाउनु भयो सनकादिहरू। हेर हेर, तिमीहरू त यहाँ छौ वैकुण्ठमा, जहाँ कुनै प्रकारको काम, क्रोध, लोभ, राग, द्वेष, भेद आदि गरेका कुनै प्रकारका दुर्गुणहरू नहुनुपर्ने। तर यहाँ भगवानकै पार्षद भएर, भगवानकै द्वारपाल भएर पनि तिमीहरूमा यस्तो कुभाव कसरी आयो? तिमीहरू भगवानको सेवा गर्न योग्य छैनौ, यस लोकमा बस्न योग्य छैनौ। त्यसो हुनाले जाओ, तिमीहरू पापमय आसुरी योनिमा जन्म लियो। पापी यशस्त्रयमे रिपभोस्य यत्र। जाओ। यसरी श्राप दिनुभयो। सनकादिहरूले जय र विजय चरणमा परेर प्रार्थना गर्छन्, प्रभु हामीले नजानेर यो अपचार गऱ्यौँ, हामीलाई क्षमा दिनुहोस्। हामी कहीँ जाइ जन्म लियौँ हजुरका श्रापलाई स्वीकार गरेर, परन्तु भगवानका चरणको विस्मृति भने हामीलाई नहोस्। त्यस्तो कृपा हामीलाई गरिदिबक्सियोस्। प्रार्थना गर्छन्, अनुनय विनय गर्छन् जय र विजयले। त्यसै समय भगवान भित्रबाट सवारी हुनुभयो। अत्यन्तै सुन्दर तेज छ भगवानको, सुन्दर श्रृङ्गार छ। पिताम्बरबाट सर्वत्र आभा प्रकाश आइरहेको छ। सनकादिहरूले भगवानको दर्शन गर्नुभयो, चरणमा वन्दन गर्नुभयो र स्तुति गर्दै भन्नुहुन्छ, प्रभु हामीले पिताजीका मुखारबिन्दबाट हजुरका स्वरूप रूप गुणवैभवका विषयमा सुन्यौँ, तर त्यसरी सुनेर मात्र हामीलाई तृप्ति भएन। यिनै आँखाद्वारा हजुरको दर्शन गर्नका निमित्त हामी आएका थियौँ। आज हाम्रो जीवन सफल भयो। आज हाम्रा यी नेत्रहरू सफल भएका छन् हजुरका दर्शनले गर्दा। भगवानले भन्नुभयो, हे ब्रह्मन, हे सनकादि हो, यी 2 मेरा पार्षदहरू जय र विजय, यिनीहरूले आज हजुरहरूको अनादर गरेका छन्। शास्त्रले के भन्छन् भने, यदि सेवकले, भृत्यले अपराध गरे भने त्यो स्वामीले नै गरेको ठहर्दछ। आज मेरा सेवक हुन् नि यिनीहरूले गरेको अपराध, यो मैले गरेको अपराध हो। त्यसो हुनाले म पनि हजुरहरूसँग क्षमा माग्दछु, किनभने हजुरहरू नै मेरा कीर्तिलाई बढाइदिनेवाला हुनुहुन्छ। सोहम भवद्भ्य उपलब्ध सुतीर्थ कीर्ति। किनभने महापुरुषहरूले चर्चा गर्दिन नि भगवानको वैभव बढेर जाने हो, यश बढेर जाने हो। आज त्यस्ता महापुरुषको निन्दा मेरा लागि असह्य भएको छ। जय र विजय त परै जाउन् यिनीहरू, परन्तु कहिलेकाहीँ मेरा हातले नै पनि हजुरहरूको अनादर गर्दछन्, महापुरुषको अनादर गर्दछन् भने यी हातहरू पनि म काटेर फ्याँकिदिन्छु भनेर यसरी भगवानले दृढ प्रतिज्ञा पनि गर्नुभयो। सनकादिहरू भावविभोर बन्नुभएको छ। सबै प्रकारको क्रोध शान्त भयो। भगवानको दिव्य स्तुति गर्नुभयो। प्रभु हजुरका चेष्टालाई कसले जान्न सक्दछन् र? नवयम भगवान विद्मस्तव देव चिकीर्षितम
कृतो मेनुग्रहस्थिति यदध्यक्ष प्रभाससे। आज मेरो अनुग्रह मलाई अनुग्रह गर्नुभए झैँ गरेर हजुरलाई हामीले अनुग्रह गरे झैँ गरेर हजुरले यसरी यो भाव प्रकट गर्नुभएको छ। यो हजुरको ब्राह्मणप्रतिको स्नेह हो, यो कृपा हो, अनुग्रह हो प्रभु। हामीले यसरी नै जानेका छौँ हजुरबाटै सनातन धर्मको रक्षा भएको छ। हजुरले नै सनातन धर्मलाई रक्षा गरिबक्सन्छ। हजुर नै सबैका कारण हुनुहुन्छ, जगतका कारण हुनुहुन्छ इत्यादि स्तुति गर्नुभयो सनकादिहरूले। भगवानले भन्नुभयो अब तपाईँहरूले जस्तो चाहनुभएको छ त्यस्तै हुनेछ, यिनीहरू असुर कुलमा जन्म लिनेछन्। सनकादिहरू विदा भएर जानुभयो। भगवान भित्र प्रवेश गर्ने समयमा जय र विजयलाई भन्नुभयो तिमीहरूले महापुरुषको अपमान गर्यौ, अब यसलाई जसरी श्राप मिलेको छ त्यसै गरी भोग गरेर तिमीहरूको प्रायश्चित्त हुनेछ। जति जति अवतार तिमीहरूका जन्महरू हुनेछन् त्यति त्यति मेरा पनि अवतार हुनेछन् र तिमीहरूको उद्धार हुनेछ। भगवानले यसरी आज्ञा गर्नुभयो। यिनै जय र विजय वैकुण्ठबाट पतित भए, तिनै दितिका गर्भमा आएर प्रविष्ट भएका हुन्। ब्रह्माले सम्झाउँदै भन्नुभयो अब त 100 वर्ष पुगिसकेको छ, अवश्य पनि भगवानले यिनीहरूको उद्धार गर्नुहुनेछ। देवताहरू त फर्केर आए। यता मैत्री ऋषिले भन्नुभयो 100 वर्ष पछाडि 2 बालकलाई जन्म दिइन् दिति महारानीले। त्यस्ता दुष्टहरू जन्मने समयमा जगतमा अनेक प्रकारका उत्पातहरू हुन लागेका छन्। सहाचला भुवश्चेलुहु दिशा सर्वा प्रज्वलुहु। पृथ्वी अत्यन्तै थरथर काप्न लागेकी छन्। सारा ग्रह नक्षत्र तारा यिनीहरू अशान्त भएका छन्। वायु पनि रुखो वायु बहन लागेको छ। सर्वत्र स्याल गधा आदि गरेका यस्ता जानवरहरू रोइरहेका छन्। कुत्ता रोइरहेको, यता गाईका आँखामा आँसु, देवताका मूर्तिहरूबाट पसिना इत्यादि यस प्रकारका अनेक उत्पातका सङ्केतहरू देखा पर्न लागे। हेर्नु, दुष्टको जन्म हुन लागेको छ भने पितालाई, मातालाई अनि सारा गाउँलाई, देशलाई नै त्यसले अकल्याण गर्दछ, अनिष्ट गर्दछ। समय भयो 2 जन्मिए, हिरण्यकशिपु र हिरण्याक्ष नाम गरेका। हिरण्याक्ष अब यो 100 वर्षसम्म माताजीका गर्भमा रहेकै थियो। अब बढ्नु हुर्कनु केही पनि थिएन। हातमा गदा लियो। सारा देवताहरूलाई थर्काउँदै थर्काउँदै ऊ स्वर्गमा पुग्दछ। देवताहरू लुकेर छिपेर कहीँ गए स्वर्ग छोडेर। त्यस पछाडि वरुण लोकमा पुग्यो। उसले सुनेको थियो कि वरुण युद्धमा अति नै कुशल छन् भनेर। गएर वरुणसँग भन्यो, ए वरुण देवता मसँग युद्ध गर, युद्ध गर। हिरण्याक्षलाई देखेर वरुण देवताले भन्नुभयो, ए बाबु पहिले त मलाई धेरै युद्धमा चाख थियो, धेरै मैले युद्ध गरेँ, तर अहिले भने मलाई युद्धबाट वैराग्य आएको छ। तिम्रा लागि योग्य जोडा भगवान पुराण पुरुषोत्तमले यस बेला अवतार लिनुभएको छ। उहाँका साथमा युद्ध गर। उहाँ बराबरको योद्धा तिमीलाई जोडा लाग्ने अरू मैले कोही पनि देखेको छैन। उहाँसँग युद्ध गर्यौ भने तिमी स्याल, कुकुरहरूले, बुवासाहरूले घेरिएको वीर शैयामा सुत्न पाउनेछौ। भन्न खोजेको त मर्ने छस् भनेको हो, तर उसले त्यो ख्याल गरेन। हेर्नु, कोही मेरो जोडा छ भन्ने थाहा पाउने बित्तिकै स्वर्गबाट छम्लङ्ग गर्तोदकमा फाल हान्यो। भगवानको अवतार भएको थियो। हेर्नु, वराह अवतार। रसातलमा डुबेकी पृथ्वीलाई आफ्ना दंष्ट्राग्रमा राखेर भगवान आउँदै हुन्थ्यो। हिरण्याक्ष गयो। सारा जललाई यताउति हलचल गराएको छ। जलजन्तुहरू आत्तिरहेका छन्। सबै हाहाकार भइरहेको छ। भगवानलाई देख्यो उसले। देख्दाखेरि हाँस्यो जोडसँग, हेर हेर यो जङ्गलको जानवर, योसँग मैले युद्ध गर्नुपर्ने अघि गएर भने, हे जङ्गलको जानवर, यो पृथ्वीलाई छोड्दे। तँलाई थाहा छ यी पृथ्वी त विधाता ब्रह्माले रसातलवासीलाई उपहार दिएका हुन्। त्यसो हुनाले अर्काको सम्पत्ति चोर्न हुन्न। छोड्दे। भगवान केही नबोलिकन अगाडि बढिरहनु भएको छ। कारण के थियो भने हेर्नु, आफ्ना दारामा भएकी पृथ्वी यो हिरण्याक्षलाई देखेर थरथर काँपिरहनु भएको भूमिदेवी। पृथ्वी दारामा पृथ्वीको डरलाई देखेर भगवान केही नबोलिकन अगाडि जाँदै हुन्छ। पछाडि त्यो आइरहेको छ हिरण्याक्ष। आएर अगाडिबाट बाटो छेक्यो र भन्यो, तँलाई लाज छैन, तँलाई शरम छैन, लुकेर छिपेर त असुरहरूलाई मार्छस्, देवकुलको पोषण गर्दछस्। अब आज मैले जानेको छु, जसरी एउटा वृक्षको जरो काटिदिने हो भने त्यो वृक्ष लड्दछ, रुखका हाँगा पात सबै सुकेर समाप्त हुन्छन्।
यसै गरी त पनि देवकुलको मूल होस्। मूलम हि विष्णु हो देवानाम, शास्त्रले यही भन्छन् कि विष्णु नै देवताहरूको मूल। तँलाई पनि मार्छु म, सारा देवकुल समाप्त जानेछन्। लाज छैन, छोड्दे पृथ्वी छोड्दे। भगवान् केही नभनिकन अगाडि अगाडि जाँदै हुन्छ, पछाडि पछाडि वो दौड्दै दौड्दै आइरहेको छ। जब धेरै नै सतायो भगवान्लाई, भगवान्ले पृथ्वीलाई योग्य स्थानमा राख्नुभयो। यता हिरण्याक्षतर्फ फर्केर भन्नुभयो, बाबु तिमीले सत्य बोलेका छौ। सत्यम वयं भो वन गोचरा मृगा, युष्मद विधान मृगये ग्राम सिंहान, न मृत्युपाशैः प्रतिमुक्तस्य वीरा, विकथनम तब गृह्णन्त्य भद्र। हे अमङ्गल, तैँले जो बताएको छस् नि त्यो सत्य नै हो। म जङ्गलको जानवर हुँ, त जस्तो गाउँका सिंहलाई खोजी खोजी मार्नका लागि हिँडेको। गाउँको सिंह भनेको कुत्ता हो। हेर्नु, गाउँमा एकदम सिंह जस्तो गर्जना गर्छ, गाउँ छोडेर हिँडेपछि पुच्छर टाङमुनि लुकाएर हिँड्छ। त जस्ता मर्न लागेका व्यक्तिको यो बर्बर बर्बर बर्बराउनेपन, ज्ञानीहरूले यसलाई ख्याल गर्नुहुन्न। यसबाट कुनै प्रकारको भीति हुँदैन वीरलाई। तेरो त्यही हो, तेरो शिरमा मैले मृत्यु नाचेको देखेको छु। यसो भन्ने बित्तिकै एकदम आगो जस्तो भयो यो हिरण्याक्ष। भगवान्का साथ युद्ध गर्न प्रारम्भ गर्यो। भगवान्ले पनि हातमा गदा लिनुभएको छ, उसले पनि गदा, सुन्दर गदा युद्ध हुँदैछ, हानाहान चल्दैछ। भगवान्ले उसका दुई भ्रुकुटीका बिचमा गदा प्रहार गर्न लाग्नु भएको थियो, उसले आफ्ना गदाले यसरी रोकिदियो। हेर्नु, यति बलशाली थियो। हेर्नु, चटाचट चटाचट त्यो आवाज चलिरहेको छ। सारा देवताहरू भगवान्को यो हिरण्याक्षका साथमा भएको युद्ध हेर्नका निमित्त आकाशमा प्रकट भइरहेका छन्। समय बित्दै गयो, अब पनि यो त मर्दैन। भगवान्लाई उति नै प्रहार गरिरहेको छ यसले। ब्रह्मादिहरूका देवताहरूलाई अत्यन्तै डर भयो। आकाशमा आएर भगवान्सँग प्रार्थना गर्दै भन्नुभयो, प्रभु यो त अपराधी हो, अत्यन्तै बलशाली हो। जसरी बालकले सर्पलाई खेलाउँछ नि, त्यो सर्पले जतिखेर पनि डस्न सक्दछ। हजुर यसरी गरी यसलाई नखेलाउनुहोस्, छोडिदिनु छोडिदिनु, यसलाई चाँडै नै समाप्त पारेर सकिदिनु, किनभने यो दुष्ट हो। अपराधीहरू, असुरहरू, दैत्यहरूको बल जति जति साँझ पर्दै गयो, रात बढ्दै गयो, यिनीहरूको बल बढ्दै बढ्दै जान्छ। त्यसकारणले अहिले नै एउटा अभिजित नाम गरेको मुहुर्त आएको छ। यही मुहुर्तमा यसलाई समाप्त पारिदिनु होला प्रभु भनेर माथिबाट प्रार्थना गरिरहेका छन् देवताहरूले। ब्रह्मादिका देवताको बुद्धिलाई देखेर भगवान् यसो हेरेर मुसुक्क हाँस्नुभयो। प्रहस्य प्रेम गर्भेण, किनभने भगवान्का बलमा पनि यिनीहरू शङ्का गरिरहेका छन्। साँझमा यसलाई मार्न सकिन्न भनेर बताइरहेका छन्। हाँस्नुभयो भगवान्। यिनीहरूको दुर्दशालाई देखेर भगवान्का हृदयमा प्रेम पनि बढिरहेको छ। गदायुद्ध पुनः प्रारम्भ भएको थियो। भगवान्का हातबाट गदा भुइँमा झर्यो। यो दैत्य युद्ध धर्मलाई जान्दथ्यो। शत्रुका हातमा गदा छैन भने आफूले पनि प्रहार गर्न हुन्न धर्मयुद्धमा। उसले प्रहार गरेन। भगवान्ले तत्काल सुदर्शन चक्रको स्मरण गर्नुभयो। सुदर्शन चक्र भगवान्का हातमा। अब फेरि युद्ध चलिरहेको छ। भगवान्ले त्यो दैत्यलाई अनेक प्रकारले प्रहार गर्दै हुन्छ। उसले प्रहार गर्छ, भगवान्लाई पुष्पले हिर्काए जतिको पनि भइरहेको छैन। हेर्दा हेर्दै हेर्दा हेर्दै उसका हातबाट पनि गदा झर्यो। अब उसले उठाएन, त्रिशूल लियो। त्यो त्रिशूल भगवान्लाई यसरी प्रहार गर्दै थियो। भगवान्ले चक्रद्वारा त्यो त्रिशूललाई पनि छिन्न भिन्न गराइदिनु भयो। अब उसका कुनै उपायहरू छैनन्। अति नै मायावी थियो। मायाद्वारा कहिले पर्वतको वर्षा गर्छ, कहिले पत्थरको वर्षा, कहिले रुखको वर्षा गरिरहेको छ, कहिले अन्धकार भइरहेको छ। अनेक अनेक प्रकारका उत्पातहरू गर्न लाग्यो उसले। भगवान्ले चक्रद्वारा सबै माया समाप्त पारिदिनु भयो। उपयुक्त मुहुर्त आयो। भगवान्ले विचार गर्नुभयो यसलाई समाप्त गर्नुपर्दछ। उसका हातमा पनि कुनै आयुध छैनन्। भगवान्ले पनि कुनै आयुध दिनुभएको छैन। हातमा हात, पन्जामा पन्जा मिलाएर भगवान् मल्लयुद्ध प्रारम्भ गर्नुभयो। उपयुक्त समयमा भगवान्ले उसका कञ्चटमा एक झापट प्रहार गर्नुभएको थियो। हिरण्याक्ष रगत छाड्दै छाड्दै समाप्त भयो। उसका आँखाहरू बाहिर पल्टिए, मुख गरेको छ, रगतको धारो बगेको छ। भगवान्ले हिरण्याक्षको उद्धार गर्नुभयो। देवताहरूले पुष्पको वृष्टि गर्दछन्। आकाशमा दुन्दुभी नाम गरेका बाजाहरू बजे। गन्धर्वहरूले गान गरिरहेका छन्। अप्सराहरू नृत्य गरिरहेका छन्।
सारा देवता आए भगवान बराहको स्तुति गरिरहेका छन्। तर डर कस्ता लागेको छ भने त्यो हिरण्याक्षलाई यसो हेर्दछन्, यो उठेर फेरि पनि हामीलाई सक्ने हो कि, जसले धेरै सताएको छ, बलशाली छ, शत्रु भने मर्दा पनि डर लाग्दछ। जस्तो कि सर्पलाई मारिसकेपछि पनि अलिअलि पुच्छर हल्लियो भने हो डस्ने हो कि जस्तो लाग्दछ नि। भगवानको स्तुति गरेको यता प्रसङ्गात त्यो हिरण्याक्षको पनि स्तुति भइरहेको छ। अजादयो वीक्ष्य संसुरागता अहो इमाम को नु लभेत संस्थितिम। कस्तो भाग्य होला कि प्रभु, जसको मृत्यु भगवानका हातबाट भएको छ। यस्तो उत्तम गति, उत्तम पद चाहने ठुला ठुला योगीहरू छन्, उनीहरूले पाइरहेका छैनन्, तर आज यस दुष्टले प्राप्त गर्यो। यम योगिनो योग समाधिना रहो। एकान्तमा बसेर योग समाधिमा लागिरहने यस्तो गति योगीहरूले चाहन्छन्। आज भगवानका हातबाट यसले मृत्युवरण गरेको छ। धन्य छ यो। हे भगवान, हजुरको जय होस् भनेर भगवानको मङ्गलानुशासन पनि गर्नुभयो। देवताहरूले हिरण्याक्षलाई समाप्त पार्नुभयो। देवताहरू गए, भगवान पनि पृथ्वीको उद्धार गरेर अन्तर्धान हुनुहुन्छ, आफ्ना लोकतर्फ जान लाग्नुभयो। भगवानको यो वराह अवतार सम्बन्धी पवित्रतम आख्यान, यो कथा जसले सुन्दछन्, सम्पत्ति चाहनेले सम्पत्ति प्राप्त गर्दछन्, यश चाहनेले यश, पद चाहनेले पद, आयु चाहनेले आयु, मङ्गल चाहनेले मङ्गल, प्राण इन्द्रिय आदिमा शक्ति चाहनेले सबै शक्ति प्राप्त गर्दछन्। शौर्यवर्धन हुन्छ यो कथा श्रवण गर्नाले। भगवानमा प्रगाढ प्रेम बढेर जानेछ यो कथा श्रवण गर्नेको। शरीर छुटिसकेपछि उत्तम गति पनि प्राप्त हुनेछ भनेर यसरी वराह अवतार सम्बन्धी पावन प्रसङ्ग र यसको फलश्रुतिलाई बताउनुभयो मैत्री ऋषिले। मित्रजी गदगद हुनुभएको छ। पारायणका क्रमले आज प्रथम दिन, त्यही अनुसारले आज पहिलो दिन सप्ताहको प्रथम दिनको कथा यहाँ विश्राम हुन्छ। यद्यपि मनुकर्दम संवाद पर्यन्तम प्रथमे हनि, यो पनि एउटा पाठको क्रम छ र हिरण्याक्ष वधसम्मको प्रसङ्ग पनि एउटा क्रम छ। यो पहिलो क्रम अनुसार आज पहिलो दिनको कथा यहाँ सम्पन्न भएको छ। भोलि यथा समयमा हामीले द्वितीय दिवसको पावन प्रसङ्ग श्रवण गर्नेछौँ। आरती पुष्पाञ्जलीका साथमा कथालाई यहीँ विश्राम गरौँ। श्री भागवत भगवान की है आरती, पापियों के पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों के पाप से तारती, पापियों के पाप से तारती। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। यह सुख करनी यह दुख हरनी, यह सुख करनी यह दुख हरनी, मधुसूदन की आरती, पापियों के पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों के पाप से तारती, पापियों के पाप से तारती। ये कृष्ण भक्ति राधा की शक्ति, यह प्रीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला। ये
कृष्ण भक्ति राधा की शक्ति यह प्रीत सिखाने वाला, हरि प्रेम जगाने वाला। प्रहलाद यही हनुमान यही, प्रहलाद यही हनुमान यही। ध्रुव नारद की आरती, पापियों के पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों के पाप से तारती, पापियों के पाप से तारती, पापियों के पाप से तारती। कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण। गोविंद दामोदर माधवेति, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण